सर्वप्रथम यो जुन चाहिँ मेडिकल क्याम्प यहाँ आज मिरिक लेक साइड थान लाइनमा भइरहेको छ, यसको एउटै उद्देश्य चाहिँ के छ भनेदेखि चाहिँ जति पनि यस गाउँका यो समाजका यो जग्गाका मानिसहरू छन् उनीहरूले यो मेडिकल क्याम्पद्वारा फ्री मेडिकल क्याम्पद्वारा चाहिँ जुनै पनि रोग जुनै पनि बिमार सितैमा जचाउन सकोस् अनि जचाइसकिसकेपछि उनीहरूले एउटा सितैमा नै एउटा दबाई अथवा औषधि प्राप्त गर्न सकोस् भन्ने एउटा उद्देश्यले मेन उद्देश्य यसरी पनि भन्छौँ कि ताकि हामी मानिसहरूलाई यो मेडिकल क्याम्पद्वारा सेवा पुऱ्याउन चाहन्छौँ। आज कयौँ यस्ता बिमारीहरू पनि छन् जोहरूले रोगलाई पालेर बसिरहेको छन्, चाहेर पनि उनीहरूले मेनहरूले त राम्रो राम्रो अस्पतालमा गएर नर्सिङ होममा गएर राम्रो ट्रिटमेन्ट गराउँछ, तर कयौँ हाम्रो गाउँ समाजमा यस्ता परिवारहरू पनि छ, निमुखा वर्गका मानिसहरू पनि छन् जोहरूले आफ्नो बिमारीलाई पालेर बसिरहेको छ, चाहेर पनि राम्रो डक्टरलाई राम्रो अस्पतालमा गएर आफ्नो ट्रिटमेन्ट गर्न सकिरहेको छैन। तर आज हामी यो सुमेरो ग्राम समाजका सम्पूर्ण प्रेसिडेन्ट लगायत हाम्रो सेक्रेटरी उहाँको सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद आभार व्यक्त गर्छौँ, किनकि उहाँहरूको एउटा साझेदारीमा भएर हामी एउटा मिरिक लेक साइड चर्चले एउटा जमरको सानो जमरको यहाँ गऱ्यौँ। अनि यो जमरको कसी बापत मैले यहाँ के देखिरहेछु भनेदेखि चाहिँ साक्षी आजको यो मेडिकल क्याम्पद्वारा हाम्रो मानिसहरूले लाभ उठाइरहेको छ, सेवा प्राप्त गरिरहेको छ। तपाईँको प्रश्नको तपाईँ एउटै कुरामा भन्न चाहन्छु, हाम्रो उद्देश्य चाहिँ गाउँका मानिसहरूले सम्पूर्ण समाजका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो मेडिकल क्याम्पद्वारा यो शिविरद्वारा चाहिँ सेवा प्राप्त गर्न सकोस्, लाभ उठाउन सकोस्। नाम चाहिँ मलाई पास्टर अजय प्रधान भन्ने चिन्छ, मेरो डिजिग्नेसन भनौँ अथवा मेरो प्रोफेसनल जब भनौँ पोजिसन भनौँ जे भनौँ टाइटल भनौँ पास्टर अजय प्रधान हो। अनि मेरो चर्चको नाम चाहिँ मिरिक लेक साइड चर्च हो। हामीले यहाँ आज जुन चाहिँ क्याम्प गरिरहेको छौँ यो क्याम्पमा विशेष गरी हाम्रा डक्टर चाहिँ सिलगढीबाट आउनुभएका छ, अनि यहाँमा यो क्याम्पमा मात्र होइन तर पहिला पनि हामीले धेरैवटा क्याम्पेनहरू गऱ्यौँ अनि हामी सधैँ उहाँलाई नै चलाउने गर्छौँ, अनि उहाँ विशेष सिलगढीबाट हुनुहुन्छ मेन डक्टर। अनि हाम्रो काउन्सिलिङको लागि काउन्सिलिङ डक्टरहरू पनि हुनुहुन्छ र एकजना चाहिँ हाम्रो सिलगढीबाट नै हुनुहुन्छ र उहाँको खास रेसिडेन्ट चाहिँ तपाईँको नागालाइन हो। अनि अर्को हाम्रो काउन्सिलिङ डक्टर हुनुहुन्छ उहाँ चाहिँ तपाईँको बाहिर युएसबाट हुनुहुन्छ। हजुर, हामी चाहिँ सुमेरो ग्राम समाज चाहिँ हाम्रो यहाँ लेक साइड चर्चसँग चाहिँ हामी धेरै आभारी छौँ र उहाँहरूको सहयोगले चाहिँ आज उहाँहरूले यो क्याम्पिङ ल्याइदिएर हामीले उहाँहरूलाई सहयोग पुऱ्याइरहेको छौँ र यसरी हाम्रो गाउँ समाजको सबै निम्न स्तरदेखि लिएर राम्रो परिवारहरूले पनि यहाँ पाइरहेको छ, सेवा पाइरहेको छ र यही कुरामा हामी उहाँहरू धेरै खुसी छौँ र यही यहाँ विशेष चाहिँ यहाँको साधारण मान्छेहरूले स्वास्थ्यको मतलब यसको लाभ पाउन सकोस् भन्ने उद्देश्य त्यही हो, समाजमा सबैलाई राम्रो होस् भन्ने सधैँभरि यसरी नै सेवा पुऱ्याइरहनु पाउँ भन्ने म चाहन्छु।